हेलो साथीहरू, आज चाहिँ आमा र म हरकपुर जाँदैछौँ। यो चाहिँ कानेपोखरी गाउँपालिका वडा नम्बर 3 मा पर्छ। यो चाहिँ बयरबनदेखि तलतिरको चोक हो। अब मेरो सानो ब्लग सुरु हुन्छ। कस्तो राम्रो जङ्गल हो। जिउलाई बिसाउने चिजमा खानु, अब बाँकीहरू त खानुपर्छ। नर्सरी खाएकै छैन नि। खाएर मर्छु भन्नेहरू एउटै छैन त। नखाँदा बाँकी खाएर मर्छु भन्ने एउटै छैन अरे। म त दिदी नमस्कार। मेरो हेर सिधार बसिधार साथी हातमा लाठी। साथी हातमा लाठी। कुरा त कति आउँछ नि हाम्रो आमालाई। दौरो बसाउँछु नि त। कुरा त आउँछ नि। किनभने अहिले फेरि भन्नु ठिकै हो। साथी पुगेपछि हातमा लाठी अरे। साथी पुगेपछि घर बसी अरे। आमा साठी हातमा लाठी भन्दै अगाडि अगाडि जाँदै हुन्छ। यता पनि छ, यसलाई चाहिँ नर्सरी भन्छ। केरा पनि के अरे सोचेको छु पछाडि नै आउँदैछ। राम्रो हरियाली जङ्गल। हाम्रो बुढो मान्छे माथि जङ्गलमा उसको घरको बाजे बुढी खोलामा अनि दास खोलामा जाँदैछौँ हामी। हरकपुरको यो नर्सरी। हाम्रो तिम्रो बाजे त माथि सिंह घुटे माथि जङ्गल पानी पियामा छ। चाहिँ मुटुमा सधैँ घोचिरहन्छ। त्यो क्यान भयो भने नि त्यही त मुटुमा सधैँभरि घोचिरहन्छ। यहीँ छ भनेर पर्ने, नराम्रो मान्नुपर्ने, त्यस्तो भइरहन्छ। त्यस्तो हुन्छ नि। हाम्रो आमालाई चाहिँ खोइ के भएको छ कुन बेला चाहिँ अब हिँड्दै गयो जस्तो पनि लाग्छ। के को बेला हुन्छ हौ। बेला त अब हुन्छ दास खोलाको पुरी हतार गर्नु हुँदैन। बेला भएको छैन। एकछिनमा हुने कुरो अहिले जानिँदैन। यता चाहिँ बारी केचना जान्छ। मान्छेलाई के हुन्छ पुल चाहिँ सानो भएको रहेछ। दासखोला बाढी आएछ। यो चाहिँ पारी जाने पुल हो। बेली ब्रिज जस्तै पुल बनाएको रहेछ। खोला, यो खोला पहिले कति ठुलो थियो, अहिले त सानो भएछ। तम्कुवाचु बयरबनी बजार आउन आँट्यो।